आज हामी कुरा गर्नेछौँ एउटा यस्तो रहस्यको जसले समुद्रको गहिराईमा लुकेको शहरको कथा बन्नेछ। आखिर यो सत्य हो कि कल्पना? अब आउनुहोस् एकैछिन कल्पना गरौँ त। समुद्रको हजारौं फिट गहिराईमा एउटा शहर लुकेको छ। ढुङ्गाका सडक, विशाल पर्खाल र मानिसले बनाएको जस्तो देखिने संरचना। तर प्रश्न उठ्छ, यदि यो साँच्चै शहर थियो भने यो पानी मुनि कसरी पुग्यो? आजको भिडियोमा हामी जानेछौँ एउटा यस्तो रहस्यतर्फ जसले वैज्ञानिकहरूलाई पनि सोच्न बाध्य बनाएको छ। के यो हराएको सभ्यता हो? के यो अटलान्टिस जस्तै कुनै प्राचीन शहर हो? वा केवल प्राकृतिक संरचना? आज हामी यसबारे छलफल गर्नेछौँ। अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् अब सुरु गरौँ। सन् 2001 मा भारतको गुजरात राज्य नजिकै समुद्रभित्र अनुसन्धान भइरहेका बेला वैज्ञानिकहरूले अचम्मको कुरा भेट्टाए र सोनार टेक्नोलोजी प्रयोग गरी हेर्दा समुद्रको तल्लो भागमा सीधा लाइनमा बनेका संरचनाहरू देखिए। सुरुमा वैज्ञानिकहरूले यसलाई सामान्य चट्टान ठाने तापनि, तर पछि थप अनुसन्धान गर्दा त्यहाँ सडक जस्ता आकृति, घर जस्ता संरचना र मानिसले बनाएको जस्तो डिजाइन देखिन थाल्यो। त्यसपछि गोताखोरहरू समुद्रको गहिराईमा पठाइए। उनीहरूले त्यहाँबाट पुराना वस्तुहरू, ढुङ्गाका टुक्राहरू र हजारौं वर्ष पुराना अवशेष फेला पारे। यो खोजले संसारभर हलचल मच्चियो। के यो कुनै प्राचीन सभ्यता हुन सक्छ? धेरै अनुसन्धानकर्ताहरूले भन्न थाले यो केवल चट्टान होइन। उनीहरूका अनुसार यहाँ हजारौं वर्ष अघि एउटा विकसित सभ्यता हुन सक्थ्यो। कतिपयले यसलाई हराएको शहर अटलान्टिससँग तुलना गरे। अटलान्टिस एउटा यस्तो शहर जसको वर्णन प्राचीन ग्रीक दार्शनिक प्लेटोले गरेका थिए। उनका अनुसार अटलान्टिस अत्यन्त विकसित सभ्यता थियो जो अचानक समुद्रभित्र डुब्यो। आजसम्म अटलान्टिस वास्तविक थियो वा कल्पना, यसको प्रमाण भेटिएको छैन। तर समुद्र मुनि भेटिएका यी संरचनाहरूले मानिसहरूलाई फेरि सोच्न बाध्य बनायो। आखिर रहस्यमय प्रश्न त के छ भने, के प्राचीन मानव सभ्यता हाम्रो सोचभन्दा धेरै उन्नत थियो? आखिर यो शहर कसरी डुब्यो? अब सबैभन्दा ठूलो प्रश्न, यदि यो शहर थियो भने यो समुद्र मुनि कसरी पुग्यो? वैज्ञानिकहरूले केही सम्भावना बताएका छन्। पहिलो सम्भावना, म्यासिभ सुनामी। हजारौं वर्ष अघि आएको विशाल सुनामीले पुरै शहरलाई बगाएको हुन सक्छ। दोस्रो सम्भावना, भूकम्प। पृथ्वीको सतह निरन्तर चलिरहेको हुन्छ। कहिलेकाहीँ शक्तिशाली टेक्टोनिक मुभमेन्टले गर्दा पूरा भूभागलाई समुद्रभित्र धकेल्न सक्छ। तेस्रो सम्भावना, समुद्रको सतह बढ्नु। आइस एज पछि पृथ्वीको तापक्रम बढ्दै जाँदा समुद्रको स्तर पनि बढ्यो र धेरै पुराना मानव बस्तीहरू बिस्तारै बिस्तारै पानी मुनि डुबे। आखिर प्राकृतिक गठनको रहस्य के हो? तर सबै वैज्ञानिकहरू एउटै कुरामा सहमत छैनन्। कतिपय विशेषज्ञहरू भन्छन् यी संरचनाहरू प्राकृतिक चट्टान मात्र हुन्। उनीहरूका अनुसार समुद्रको दबाव, हावा, पानी र भूगर्भीय प्रक्रियाले कहिलेकाहीँ मानव निर्मित जस्ता आकृति बनाउन सक्छ। तर अर्को पक्षले प्रश्न उठाउँछ, यदि यो प्राकृतिक हो भने किन त्यहाँ सीधा डिजाइन र समान दूरीमा संरचना छन्? आजसम्म यसको स्पष्ट उत्तर छैन। समुद्र पृथ्वीको सबैभन्दा रहस्यमय स्थानमध्ये एक। आज पनि समुद्रको ठूलो भाग मानिसले पूर्ण रूपमा एक्सप्लोर गर्न सकेको छैन। सायद त्यहाँ अझै हजारौं रहस्य लुकेका छन्। हराएको शहरहरूको कथा केवल कल्पना पनि हुन सक्छ। तर कहिलेकाहीँ कल्पनाभित्र पनि सत्य लुकेको हुन्छ। तपाईलाई के लाग्छ? के यो साँच्चै हराएको सभ्यता थियो वा केवल प्राकृतिक संरचना? कमेन्ट गरेर आफ्नो विचार दिनुहोस्। र यस्तै रहस्यमय, ज्ञानमूलक र रोचक भिडियोका लागि हाम्रो च्यानलमा गई लाइक, कमेन्ट, सब्स्क्राइब गर्नुहोस्। ज्ञान दर्पण, ज्ञानको ऐना, सत्यको कथा।